नमस्कार, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ जनमत पार्टीका राष्ट्रिय उपाध्यक्ष इन्जिनियर बसन्त कुशवाहा। सर्वप्रथम कार्यक्रममा स्वागत कार्यक्रममा मधेसवाणी हेरिरहनुभएका सुनिरहनुभएका सम्पूर्ण दर्शक वृन्द र श्रोताहरूमा मेरो नमस्कार, जय मधेस। हजुर, जसरी कि हालै सम्पन्न स्थानीय तहको निर्वाचनलाई कसरी समीक्षा गर्नु तपाईँहरू जुन किसिमको परिणाम आएको छ, परिणाम तपाईँहरूको पक्षमा खासै सन्तुष्टजनक देखिएको छैन, त्यही पनि एउटा आश लाग्दो छ। यो परिणामलाई कसरी मूल्याङ्कन गर्नुभयो तपाईँहरू? यसपालिको स्थानीय चुनाव हाम्रो लागि यो पहिलो चुनाव नै थियो र यो पहिलो चुनावको हिसाबले हामीले अधिकांश उम्मेदवारहरू हाम्रो पार्टीमा वर्षौँदेखि लागेका, पार्टीमा सङ्घर्ष गरेका व्यक्तिहरूले हामीले उम्मेदवार बनाएका थियौँ। अनि त्यही हिसाबले पनि हाम्रो सबै प्रचार प्रसारका गतिविधिहरू थिए र यसपालि हाम्रो जुन रिजल्ट छ, हाम्रो जुन परिणाम छ त्यति राम्रो नदेखिए पनि, बाहिर त्यति टेक्निकली राम्रो नदेखिए पनि हामीले हाम्रो लागि सुरुवातकोबाट जिरोबाट सुरु गरेको पार्टीको लागि यो धेरै नै राम्रो जस्तो हामीले अनुभव गरेका छौँ। नेपालमा तपाईँले हेर्नुभयो भने करिबन 79वटा पार्टीहरू दर्ता भएका थिए, त्यसमध्ये हामी 10औँ पार्टीको रूपमा अहिले आएका छौँ र मत परिणामको हिसाबले पनि हेर्नुभयो भने, पपुलर भोटको हिसाबले पनि हेर्नुभयो भने हामी निकै नै करिब 1.25 लाख जति भोट हामीले पाएका छौँ। त्यही भएर हाम्रो लागि यो अति नै उत्साहजनक परिणाम हो र हामीले आउने दिनमा कसरी अगाडि बढ्ने पनि हामीले एउटा अनुभव प्राप्त गरेका छौँ, जुन आउने चुनावहरूमा हामीले प्रयोग गर्नेछौँ। हजुर, खास गरी जनमत पार्टीको जुन किसिमको जनाधार देखिन्छ अथवा जुन कार्यक्रमहरू पनि हुँदा पार्टीमा अब हजारौँ जनताहरू उर्लेर आउने, तर त्यो ब्यालेटको रूपमा परिणत हुन सकेन। खासमा अहिले हाम्रो जुन ठाउँमा हामीले चुनाव लडेका थियौँ, करिबन 180 ठाउँमा हामीले चुनाव लडेका थियौँ र त्यहाँको मतदाताहरूको तपाईँहरूले मूल्याङ्कन हेर्नुभयो भने, गतिविधि हेर्नुभयो भने चुनावको 3-4 दिन अघिसम्म हामीसँग व्यापक जनसमर्थन थियो र पछि गएर अन्तिम मौकामा करिबन 3-4 दिन, चुनावको 3-4 दिन अगाडि धेरै हदसम्म पैसा कमाएका पार्टीहरू, भ्रष्टाचारी पार्टीहरू, सत्तामा रहेका पार्टीहरूले भोट किन्ने काम गरे। यहाँसम्म कि हाम्रो उम्मेदवार पनि खरिद बिक्री गर्ने काम भयो, जसका कारणले हामीले धेरै ठाउँमा हार त बेहोरेका छौँ, तर धेरै ठाउँमा हामी नम्बर 2 पोजिसनमा पनि छौँ। हजुर, भनेपछि पैसाको चलखेल भयो, तपाईँको पार्टीका उम्मेदवार पनि बिक्री भयो? केही उम्मेदवारहरू बिक्री भएका हामीले रिपोर्टहरू पाएका छौँ। हजुर, खास गरी त्यस्तो अब पनि जुन किसिमको पैसाको चलखेल हुन्छ, तपाईँहरूले अब जस्तै पहिला भन्नुहुन्थ्यो अब पैसाले जनता बिक्री हुँदैन, जुन कुराहरू आउँथ्यो, फेरि पनि पैसाकै चलखेल जुन भइरहेको छ, त्यसो भए प्रतिस्पर्धा गर्न कतिको अप्ठ्यारो छ? स्थानीय चुनावको हिसाबले हेर्नुभयो भने यसपालि पैसा चाहिँ धेरै खर्च गरेका छन् अरू पार्टीहरूले। त्यसको मूल कारण भनेको स्थानीय तहमा जाने बजेट नै हो। एभरेजमा तपाईँले हेर्नुभयो भने प्रति नगरपालिका करिबन 50 करोडसम्म बजेट जान्छ र त्यो बजेट आफूले चलाउन पाउँछन्, आफूले नै भ्रष्टाचार गरेर कमाउन पाउँछन् भनेर पनि धेरै उम्मेदवारहरूले यसपालि पैसा खर्च गरेर भए पनि जित्नुपर्छ भनेर पनि लागेका हुन्। त्यही भएर तपाईँले हेर्नुभयो भने अधिकांश धेरै ठाउँहरूमा, जस्तो रौतहट जिल्लाकै उदाहरण लिनुभयो भने 18 मध्ये 4वटा ठाउँमा तपाईँको पुराना मेयरहरू नै रिपिट भएका छन्, जबकि उनीहरू भ्रष्टाचारी मुद्दामा भए पनि उनीहरू रिपिट भएका हुन्। एउटा उदाहरणका लागि रौतहट जिल्लाको तपाईँको फतुवा विजयपुर नगरपालिकाका मेयर साहब चुनाव जितिसकेपछि तपाईँको 2 हप्तापछि उहाँलाई भ्रष्टाचार मुद्दामा निलम्बन गरिएको छ। भन्दाखेरि उहाँहरूले पैसा खर्च गरेरै जनतालाई किनेर नै विभिन्न तरिकाले जनतालाई किनेर, जनतालाई भ्रमित गरेर नै उनीहरू जितेका हुन्। हजुर, अब खास गरी सुधार गर्नुपर्ने जनमत पार्टीले यो चुनावबाट जुन अनुभवहरू बटुल्यो, अब सुधार आगामी चुनाव पनि आउँदैछ प्रदेश र सङ्घको, के छ कुराहरू सुधार गर्नुपर्ने? हामीले देखेको अनुभवको हिसाबले स्थानीय चुनावमा अधिकांश व्यक्तिहरू जो त्यहाँ स्थानीय तहमा बस्ने, योभन्दा पहिलाको चुनावमा हारेकाहरू, गाउँघरमा पञ्चायती गर्नेहरू, गाउँघरमा बसेर अनि लठैत पारेकाहरू नै चुनाव जितेका हुन् र त्यसमा पनि खास गरेर पैसा पनि बाँटेका, पैसा खर्च गरेकाहरू जितेका हुन्। तर प्रदेश र सङ्घको चुनावमा हामीले देखेको हिसाबले यो चुनाव भनेको राष्ट्रिय मुद्दामा र प्रादेशिक मुद्दामा चुनाव लड्ने हो र यस मुद्दामा जनमत पार्टी सधैँ अग्रपङ्क्तिमा छ र हाम्रो पार्टीका राष्ट्रिय अध्यक्ष सीके रावजीको जुन अवधारणा हो विकास र समृद्धिको अवधारणा, त्यो यदि पूर्ण रूपले यदि लागू गर्न सकिन्छ भने त्यो भनेको प्रदेश र सङ्घको मार्फत हो। त्यही भएर यसपालिको जनता स्थानीय रूपमा नसोचेर उनीहरूले एउटा राष्ट्रिय रूपमा, प्रादेशिक रूपमा सोच्नेछन् भनेर हाम्रो विश्वास छ र त्यसैलाई हाम्रो मूल एजेन्डाको रूपमा राखेर, मूल रणनीतिक
तरिकालाई लिएर हामी प्रचार प्रसारमा अगाडि जाँदैछौँ। अनि तयारी कस्तो हुँदैछ प्रदेश र सङ्घको? प्रदेश र सङ्घको तयारीको लागि हामीले भर्खरै हाम्रो जुन जिल्ला समन्वय समितिहरू थिए त्यसलाई हामीले अहिले भङ्ग गरेर नयाँ समितिहरू बनाएका छौँ। हरेक जिल्लामा हामीले नयाँ जिल्ला इन्चार्ज लगायत हरेक क्षेत्रमा क्षेत्रीय पर्यवेक्षकको रूपमा केन्द्रबाटै हामीले खटाएर व्यक्तिहरूलाई हामीले फिल्डमा पठाएका छौँ र उहाँहरूले फिल्डमा आफ्नो तयारीका कामहरू पनि गरिराखेका छन्। ग्राउन्ड रिपोर्टहरू बुझिराखेका छन्। पार्टी प्रवेश गराउने लगायत उम्मेदवार चयन गर्ने प्रक्रियामा हामीहरू छौँ अहिले। हजुर, अब प्रदेश र सङ्घको चुनावमा जनताले तपाईँहरूले विश्वास कसरी गर्लान्, के आधार छ? यो गत 5 वर्षमा तपाईँले हेर्नुभयो भने जस्तो प्रदेश नम्बर 2 कै उदाहरण लियो, मध्य प्रदेशकै उदाहरण लियो, योभन्दा अघिल्लो बजेटमा जुन प्रदेशले जम्मा 1/3 मात्रै बजेट खर्च गर्न सक्यो, त्यो प्रदेशको गतिविधिहरू त्यसको क्रियाकलापहरू जनताले बुझिसकेका छन्, हेरिसकेका छन् र हामीले त्यही प्रदेश खासमा एउटा मध्य प्रदेशकै हिसाबले पनि हेर्नुभयो भने त्यो प्रदेशमा जुन तरिकाले प्रदेश सरकार सञ्चालन भएको छ, उहाँहरूको भ्रष्टाचारका गतिविधिहरू भएका छन्, बजेटै खर्च गर्न नसक्ने र कुनै पनि कामै गर्न नसक्ने जुन जनताले हेरिराखेका छन्, त्यसलाई हामीले अझै सशक्त तरिकाले प्रभावकारी तरिकाले जनतामा लगिराखेका छौँ। जनताले बुझिराखेका छन् र त्यो हिसाबले जनताले हामीले विश्वास गर्छौँ भनेर हामीले विश्वास छ। जनताले पत्याउँछन् तपाईँहरूलाई? हामीले 10-12 वर्षको यो अवधिमा विश्वास लाग्दा धेरै कामहरू गरेका छौँ। तपाईँहरूले हेर्नुभयो भने हाम्रो स्वराज आन्दोलनदेखि लिएर यो किसान आन्दोलनसम्म, नागरिकताको आन्दोलनसम्म हामीले धेरै सङ्घर्षहरू गरेका छौँ र यो सङ्घर्षको बाटोमा जनताले हामीलाई यो प्रादेशिक र सङ्घीय रूपमा विश्वास गर्छन् जस्तो हामीलाई लाग्छ। किनभने प्रदेश र सङ्घीयको जुन सरकार फर्मेसन, तपाईँको सरकार गठन र यसको सञ्चालन केन्द्रीय तहबाट, केन्द्रीय नेतृत्वबाट हुने हो। जनमत पार्टीको केन्द्रीय नेतृत्व डाक्टर सीके रावजीको प्रत्यक्ष निगरानीमा सञ्चालन हुन्छ। सीके रावजीको आफ्नो पनि व्यक्तित्वको हिसाबले पनि सीके रावजीको डाइरेक्ट इन्भल्भमेन्ट पनि प्रदेश र सङ्घीय सरकार चलाउने सङ्घीय सरकारमा गठन गर्ने प्रक्रियाहरूमा उहाँको डाइरेक्ट प्रत्यक्ष संलग्नता हुन्छ भन्ने मान्छेहरूले विश्वास गर्छन् र त्यसलाई कन्ट्र्याक्टरी रूपमा हेर्नुभयो भने स्थानीय सरकारमा धेरै ठाउँमा कस्तो कुरा आयो भन्ने अब सीके रावजी आएर यहाँ थोरै विकास गर्नुहुन्छ भन्ने मान्छेहरूको भावना थियो होइन। हामी त यही गाउँमा बस्नुपर्ने हुन्छ, यही समाजमा बस्नुपर्ने हुन्छ, यहाँको मान्छेलाई भोट नदिए कसलाई भोट दिने भन्ने पनि कुरा भयो। तर त्यो चिजहरू प्रदेशको चुनावमा र सङ्घको चुनावमा पृथक हुन जान्छ। त्यो भनेको तपाईँको जनकपुरबाट सञ्चालन हुने, काठमाडौँबाट सञ्चालनहरू हुने हुन्छ, जहाँ सीके रावजीको डाइरेक्ट प्रत्यक्ष निगरानीमा, प्रत्यक्ष संरक्षणमा यो क्रियाकलापहरू हुन्छन् भनेर मान्छेहरूले बुझेका पनि हुन् र त्यो हिसाबले हामीलाई यसबारे जनताले विश्वास गर्छन् भन्ने हामी लागिरहेछ। हजुर, खास गरी जनमत पार्टीमा हेर्ने हो भने जुन एउटा फेस जनताले देखाउने फेस एउटा डाक्टर सीके राव बाहेक अन्य खासै देखिँदैन, अन्य ओझेलमा छन्। एउटा मात्रै अब तपाईँसँग छ, कसरी अब जनताले विश्वास गर्छ? त्यस्तो कुरा होइन। जनमत पार्टीमा हाम्रो 56 जना केन्द्रीय सदस्यहरू छन् र सबै फिल्डमा अनवरत रूपले कार्यरत छन्। एउटा कुरा मात्रै के देखिन्छ भने मिडियाहरूमा, खासमा मिडियाहरूमा जो पहिला सांसद भइसकेका, जो पहिला मन्त्री भइसकेका, जो वर्षौँदेखि शोषण गरिरहेका व्यक्तिहरू धेरै प्रचारमा हुन्छ। अरू पार्टीमा पनि हेर्नुभयो भने जसले चुनाव लडेको छैन, जो मन्त्री बनेको छैन, सांसद बनेको छैन, उनीहरूको त प्रचार कहीँ पनि हुँदैन। जनमत पार्टीमा पनि त्यस्तै हो। 56 जनामा 56 जना भनेको को लागि पनि यो आउने चुनाव चाहिँ पहिलो चुनाव हुने हो भन्नाले यहाँ जुन तरिकाको जुन प्रचारबाजी जुन हुन्छ त्यो हिसाबको हाम्रोमा व्यक्तित्व नभएको हुनाले मात्रै त्यस्तो देखिएको हो। तर एउटा चुनाव भइसकेपछि, हाम्रा व्यक्तिहरू चुनाव जितिसकेपछि, अगाडि बढिसकेपछि तपाईँलाई धेरै फिगरहरू देखिन्छ होला। हजुर, खास गरी यो चुनाव अब आगामी चुनावका लागि तपाईँहरूले गठबन्धनको पनि कुरा गर्नुपर्छ, गठबन्धन गरेर जाने। गठबन्धन के का आधारमा, कस्तो दलसँग? अहिले स्थानीय चुनावमा पनि हेर्नुभयो भने हामीले कुनै पनि पार्टीसँग गठबन्धन नगरिकनै हामीले चुनाव लडेका थियौँ र यो हाम्रो पुरै कार्यकर्ताहरूको र जनताको पनि डिमान्ड थियो कि जनमत पार्टी एक्लै लड्नुपर्छ। तर गठबन्धन गरेर जुन तरिकाले पार्टीहरू ध्रुवीकरण भइराखेको छ, त्यो हिसाबले हेर्दाखेरि हामीले गठबन्धन गरेरै जानुपर्छ भनेर पनि हामीले डिसिजन गरेका छौँ र त्यस हिसाबले हामी विभिन्न पार्टीहरूसँग हामी सम्पर्कमा छौँ र हाम्रो कतिसम्म नेगोसिएसन गर्न मिल्छ त्यो कुरामा हामी नेगोसिएसन प्रोसेसमा छौँ। भनेपछि बिना गठबन्धन तपाईँ चुनावमा जाने अवस्थामा हुनुहुन्न? हामी गठबन्धनको लागि खुला छौँ मात्रै भनेका छौँ, तर हाम्रो टर्म्स एन्ड कन्डिसन्स पनि हुन्छ होइन। हाम्रो टर्म्स एन्ड कन्डिसन्स मिलेको हदसम्म हामीले गठबन्धन
गर्ने हो। तर गठबन्धन गर्नै पर्छ भन्ने छैन। तर गठबन्धनमा हामीले राखेको शर्तहरू, हाम्रो राखेको टर्म्स कन्डिसन्सहरू मिल्यो भने हामी गठबन्धनकै हिसाबले चुनाव लड्ने हो यसपालि। अनि के छ त टर्म अफ कन्डिसन्स? अब जस्तो हामी खासमा अहिले तराई मधेसमा विशेष गरेर हाम्रो सङ्गठन छ होइन। तराई मधेसमा हामीले गरेको हिसाबले करिबन 80वटा निर्वाचन क्षेत्रहरू पर्छ। अब 80वटा निर्वाचन क्षेत्रमा हामीले म्याक्सिमम नेगोसिएट गरेर कमसेकम 55-60वटा ठाउँमा हामीले लड्ने वातावरण मिल्यो भन्ने चाहिँ गठबन्धन हुन्छ जस्तो हाम्रो आन्तरिक छलफलमा कुरा भएको। हजुर, खास गरी कुन कुन दलसँग अथवा कस्तो कस्तो, जसरी कि अब 5 दलीय गठबन्धन एकातिर छ अहिले एमाले र अन्य बाँकी अब लोकसभा जुन अहिले राष्ट्रिय दलको रूपमा छ, 2टा मात्रै यता छ। अहिले 1 हप्ता अगाडि मात्रै हाम्रो राष्ट्रिय अध्यक्षज्यूसँग रेशम चौधरीजीको भेटघाट भएको थियो। उहाँको पार्टीसँग हाम्रो गठबन्धन हुने एउटा कुराकानी भएको हो र त्यसबाहेकमा हामी खासमा खुल्ला छौँ। अहिले हरेक पार्टीका सम्पर्कमा छौँ र हाम्रो जुन टर्म्स एन्ड कन्डिसन्स हो त्यो अनुसारले कुराकानी चलिरहेको हो। अहिले नै अब फलानोसँग जाने भन्ने कुरा छैन। तर हाम्रो मागहरू, जुन हाम्रो डिमान्डहरू छ त्यो अनुसारले जुन पार्टीले बढी पुरा गर्छन्, जुन पार्टीले सहकार्यमा बढी लचकता देखाउने, फ्लेक्सिबिलिटी देखाउँछन्, उहाँहरूसँग हाम्रो गठबन्धन हुने हो। हजुर, एमालेसँग सम्भावना कतिको छ त? हामी एमालेसँग मात्रै होइन, हाम्रो त गठबन्धन काङ्ग्रेससँग पनि हुनसक्छ, तपाईँको माओवादीसँग पनि हुनसक्छ, लोकसभासँग पनि हुनसक्छ। त्यही भएर हामी स्ट्रिक्टली यही पार्टीसँग मात्रै हुन्छ भन्ने छैन, हामी सबै पार्टीको सम्पर्कमा छौँ। अनि जसपासँग पनि नहुने होइन, तर अब उहाँहरूको जुन तरिकाको गतिविधि हो अब त्यसमा अलिकति हामीले अप्ठ्यारी सिचुएसन जस्तो देखिरहेका छौँ। अहिले जसपा फुट्ने पनि कुराहरू छ होइन। त्यही भएर जसपाले अब आन्तरिक रूपमा कसरी व्यवस्थापन आफूलाई गर्दैछ त्यो अनुसारले सोच्ने विषय हुनसक्छ। हजुर, जसरी कि अब आगामी चुनावको जुन अब अहिले घोषणा हुन जुन बाँकी छ, मिति घोषणा हुन बाँकी छ अहिले, खास गरी त्यो चुनावमा तपाईँहरू जाँदा अब तपाईँसँग जुन अब कन्डिडेटहरूको अवस्था अब कस्तो देखिन्छ भने खास गरी जनमत पार्टीसँग कन्डिडेटै नदेखिएको जस्तो देखिन्छ? होइन, हामीसँग त क्यान्डिडेट त छ नि, किनभने तपाईँले हेर्नुभयो भने हाम्रो साङ्गठनिक रूपमै हाम्रो हरेक पालिकामा, तपाईँको मधेसको हरेक पालिकामा हाम्रा नगर कमिटीहरू छन् होइन। क्षेत्रीय रूपमा हाम्रा क्षेत्रीय संयोजकहरू भइसकेका छन्। तपाईँको जिल्ला लेभलमा हाम्रा जिल्ला कमिटीका व्यक्तिहरू छन्। आन्तरिक रूपमा त हाम्रो होमवर्क त छँदैछ। आन्तरिक रूपमा हाम्रो उम्मेदवार यो हुने भनेर त हरेक ठाउँमा हाम्रो गृह कार्य भएकै हो। अब हामी अहिले पनि अरू पार्टीबाट पनि पार्टी प्रवेश गर्ने व्यक्तिहरू आइराखेका छन्। अब प्रवेश गरिसकेपछि अब नयाँ आउने व्यक्ति र पुरानो व्यक्तिमध्ये को चुनाव जित्छन् भनेर हामीले पनि त्यो मूल्याङ्कन कम्पेरिजन, तुलनात्मक रूपमा कम्पेरिजन गरिराखेका छौँ। अब त्यसबाहेकमा अब गठबन्धनमा जाँदाखेरि गठबन्धनका गरेको ठाउँहरूमा कुन ठाउँमा हामीले छोड्ने, कुन ठाउँमा हामीले पाउने कुराहरू छन्। हाम्रा क्यान्डिडेटहरू त छन्, तर अब त्यही हो, मिडियामा नआएकाहरू मात्रै हुन्, तर ग्राउन्डमा काम गरिरहेका व्यक्तिहरू छन्। तर अन्य पार्टीबाट आएका अथवा अन्य ठाउँमा मौका नपाएका अथवा अन्य पार्टीले टिकट नदिएकाहरू बढी प्राथमिकता पाउँछन् तपाईँको पार्टीमा? त्यस्तो होइन, हामीले पनि हाम्रो एउटा गाइडलाइन बनाएका छौँ कि उहाँ जुन हाम्रो पार्टीमा आउनुहुन्छ र हाम्रोबाट उम्मेदवार बन्ने इच्छुक यदि हुनुहुन्छ भने उहाँको व्यक्तित्व पनि इमान्दार व्यक्तित्व भएको, स्वच्छ छवि भएको, समाजमा पहिचान बनाएको व्यक्ति, जित्ने खाले व्यक्ति भयो भने मात्रै हामीले हाम्रो पार्टीबाट उम्मेदवार बनाउने हो। अरू उठाउन पाए कि पाएन भन्दा पनि हाम्रोमा आएर चुनाव जित्ने हो कि होइन भन्ने कुरामा हामी बढी फोकस गरिरहेका छौँ। हजुर, अब जसरी पैसाको सबभन्दा ठुलो जुन अब चलखेल हुन्छ, पैसा जसले जति बाँड्यो उसले जित्ने सम्भावना बढी हुन्छ कुराहरू छ। अब तपाईँहरू पैसा अब खर्च नगर्ने अथवा जुन किसिमको कुराहरू छ पैसा खर्च गर्ने कुरामा, यसमा के छ तपाईँहरूको अब कतिसम्म मापदण्ड अनुसारै खर्च गर्ने कि अब जसले जति खर्च गर्न सक्यो? अब आउने प्रदेश र सङ्घको चुनाव यो स्थानीय चुनावभन्दा पृथक नै हुने हो र प्रदेश र सङ्घमा नेपाल सरकारले, निर्वाचन आयोगले जुन क्राइटेरियाहरू राखेका छन्, जस्तो कि प्रदेशको चुनावमा 15 लाखसम्म र सङ्घको चुनावमा 25 लाखसम्म खर्च गर्ने, मिनिमम त यति खर्च गर्नै पर्ने हो र यति खर्च गर्न सक्ने चाहिँ हाम्रो पार्टीमा उम्मेदवार बन्छन् जस्तो हामीले सोचेका छौँ। हजुर, अब जसरी अहिले केन्द्रबिन्दुमा रहेको पार्टीको केन्द्रबिन्दुमा डाक्टर सीके राउत, उहाँको चर्चा पनि चल्छ कि उहाँको निवास केन्द्र कुन हुनु? डाक्टर सीके राउतजी अब कुन निर्वाचन क्षेत्रबाट लड्नुहुन्छ भन्ने अहिले नै डिसिजन भइसकेको छैन, तर उहाँ चुनाव चाहिँ लड्नुहुन्छ। प्रदेश कि सङ्घमा? उहाँ सम्भवतः उहाँ सङ्घमै नै चुनाव लड्नुहुन्छ होला र कुन ठाउँबाट लड्ने त्यो अहिले नै डिसिजन भइसकेको छैन। तर हाम्रो पार्टीका साथीहरूबाट
उहाँ चुनाव लड्नुपर्छ भनेर दबाब हो। उहाँ आफै पनि चुनाव नलड्ने पहिला मेन्टालिटीमा हुनुहुन्थ्यो, तर पार्टीभित्रमा उहाँ चुनाव लड्नुपर्छ भनेर हामीले कुराकानी गरिराखेका छौँ प्रतिनिधि सभामा। तपाईँको निर्वाचन क्षेत्र के हुन्छ? तपाईँ केमा लड्ने? निर्वाचन क्षेत्र कहाँ अहिलेसम्म अब आधार क्षेत्र अहिलेदेखि त्यहाँ काम गर्नुपर्ने हुन्छ, के छ तपाईँको तयारी? मैले चुनाव लड्ने भनेको अब आफ्नो गृह जिल्ला रौतहट नै हो, तर पार्टीका साथीहरूबाट महोत्तरी र सिराहाको पनि कुराहरू आइराखेका छन्। अब पार्टीले जुन ठाउँमा डिसिजन गर्छन् होइन, त्यो ठाउँमा मैले चुनाव लड्ने हो। अनि प्रदेश कि सङ्घमा? त्यो मैले अहिले नै भन्न अलिकति अप्ठ्यारो छ। अब पार्टीले जे डिसिजन गर्छ होइन, त्यो अनुसारले मैले मान्ने हो र पार्टीको डिसिजनको अनुसारले प्रदेश अथवा सङ्घमा चुनाव लड्ने हो। हजुर, अब खास गरी जसरी कि अब अहिलेको राजनीतिक जुन किसिमको अहिले राष्ट्रिय राजनीतिको जुन किसिमको अहिले दशा र दिशा छ, यसलाई जनमत पार्टी कसरी हेर्दैछ त? हेर्नुहोस्, अहिले नेपालमा राष्ट्रिय पार्टीहरूको स्थिति भन्नुभयो भने एकदमै जर्जर स्थिति छ जस्तो हामीले बुझेका छौँ। उहाँहरूले जसरी पनि अब पैसा कमाउने, पैसा बाँड्ने, चुनाव लड्ने, भ्रष्टाचार गर्ने त्यस्तैमा लागेका हुन्। देश विकास गर्ने त कुरा परै जाओस्। नेपालको अर्थतन्त्र तपाईँले अहिले भर्खरको रिपोर्ट हेर्नुभयो भने हाम्रो श्रीलङ्काकै हालत हुन्छ जस्तो छ। ऋण थप्या थपै छ, विकास केही पनि नहुने, यहाँ उत्पादन गर्ने कुनै पनि कार्यक्रमहरू नगर्ने, उद्योग सञ्चालन नगर्ने, भएका उद्योगहरू पनि बन्द गर्ने, खालि आयात मात्रै गर्ने, ट्याक्स तिर्ने होइन, यहाँको पैसा विदेशमा पठाउने मात्रै गतिविधिहरू भइरहेका छन्। र यसमा परिवर्तन भएन भने यो देश आर्थिक रूपले श्रीलङ्का नै हुन्छ जस्तो हामीलाई लागिरहेको छ। त्यही भएर हामीले एउटा जनमत पार्टीले विकास र समृद्धिको अवधारणा लिएर यहाँको लोकल उत्पादनलाई बढाउने, इभन स्थानीय तहलाई आत्मनिर्भर बनाउने, देशलाई आत्मनिर्भर बनाउने, प्रादेशिक रूपमा आत्मनिर्भर बनाउने भनेर कन्सेप्टले हामी अगाडि बढिरहेका छौँ। र जनताले जति चाँडो विश्वास गरेर हामीलाई जिताउन अग्रसर हुन्छन्, जनताले हामीलाई जिताउँछन्, यो देशको भविष्य परिवर्तन हुने हो। नभए दिन प्रतिदिन जुन तरिकाले आर्थिक अवस्था यो देशको खराब हुँदै गइरहेको छ, त्यो अझै खराब हुने स्थिति आउँछ जस्तो लागिरहेको छ। हजुर, अब जसरी देश श्रीलङ्काको बाटोमा जाँदैछ भन्ने विभिन्न विश्लेषकहरू, अर्थविदहरूको जुन किसिमको कुराहरू छ, यसलाई रोक्नको लागि अब जसरी कि जुन किसिमको नेपालमा महँगी बढिरहेको छ, त्यो त्यही बाटोमा छ भनेर भनिएको छ। खास गरी यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ? यो जनताको यसमा के रोल हुनसक्छ? जुन आगामी चुनाव पनि आउँदैछ, कस्तोलाई जिताउने? यसमा म तपाईँलाई दुईवटा उदाहरणको रूपमा पहिला दिन चाहन्छु। एउटा तपाईँको यो कृषिजन्य उत्पादन, अहिले भर्खर 2 दिन अगाडि तपाईँले न्युज मिडियामा रिपोर्टमा हेर्नुभयो भने करिबन 64 अरब रुपैयाँको तपाईँको धान, चामल, गहुँ र मकै नेपाल सरकारले 11 महिनाको अवधिमा आयात गरेको छ। भन्दाखेरि यो चारवटा चिज, धान, चामल, गहुँ र मकैको लागि अरू देशमा नै डिपेन्डेन्ट हुनुपर्छ भन्ने त छैन। नेपालमै तपाईँको कृषिमा आधुनिकीकरण गर्यो भने 64 अर्ब रुपैयाँ तपाईँको यो देशभित्र नै रहन्छ र यो देशको कृषकले नै त्यो 64 अरब रुपैयाँ चाहिँ उहाँमै नै त्यो जाने हो। भन्दाखेरि विदेशीबाट ल्याएर यहाँ जुन यहाँको उत्पादनलाई निरुत्साहित गर्ने, यहाँ किसानलाई कुनै सुविधा नदिने किसिमका गतिविधिहरू भइरहेका छन्। अर्को तपाईँले यो पेट्रोलियम पदार्थमै हेर्नुभयो भने स्वाभाविक रूपमा तपाईँको वर्ल्ड मार्केटमा र मेटेरियलको तपाईँको प्राइस बढेपछि पेट्रोलको प्राइस बढ्दै जाने हो। तर यसलाई प्राइस कम गर्न पनि नेपाल सरकारले एउटा हदसम्म मात्रै कम गर्न सक्ने हो। जुन नेपाल सरकारले ट्याक्स तिरिराखेको छ, यहाँ ट्याक्स जुन लिइरहेको छ जनताबाट, त्यति मात्रै कम गर्न सक्ने हो। तर यसलाई यदि नियन्त्रण नै गर्नु छ, कन्ट्रोल नै गर्नु छ भने इलेक्ट्रिक भेहिकलहरू आइसकेका छ, तपाईँको सोलर पावर्ड भेहिकलहरू आइसकेका छ, त्यसमा ध्यान दिनुपर्ने हो। तपाईँको सोलर कारमै पनि हेर्नुभयो भने केही पार्टिकुलर कम्पनीलाई, केही व्यावसायिक घरानालाई तपाईँको ट्याक्स को फाइदा दिने हिसाबले, उहाँलाई प्रफिट, उहाँलाई नाफा कमाउने हिसाबले नेपाल गभर्मेन्टको तपाईँको कानुनहरू बनाएका छन्। तर जेनरल पब्लिकमा, तपाईँको जेनरल पब्लिकलाई फाइदा हुने गरी, अरू साना व्यवसायीहरूलाई फाइदा हुने गरी तपाईँको नीति नियमहरू यहाँ कुनै पनि छैन। कमसेकम यो इलेक्ट्रिक भेहिकलहरूमा तपाईँले जिरो ट्याक्स गर्नुपर्ने हो। जिरो ट्याक्स गर्नुपर्ने, कमसेकम भारत सरकारले इन्डियामा जुन ट्याक्स लगाउँछन्, इन्डियामा जुन रेट छ इलेक्ट्रिक भेहिकलको, कमसेकम त्यति मात्रै पनि नेपालमा गर्न सक्यो भने तपाईँको यहाँ पेट्रोलियम जुन यहाँ आयात गर्छन्, इम्पोर्ट गर्छन्, त्यतिमा चाहिँ तपाईँको अलिकति कमी ल्याउन सक्छ। त्यो हिसाबले यदि गर्ने हो भने चाहिँ ठिकै हो, नभए त अब श्रीलङ्काको स्थिति त आउने निश्चित नै छ। हजुर, अब हामी अन्त्यतिर छौँ। अब खास गरी अन्त्यमा जुन अहिले वर्षाको सिजन छ र हल्का पानी पऱ्यो भने पनि डुबानको अवस्था हुन्छ। अहिले पनि बाढीहरू अहिले जोखिम छ, खास गरी मध्य प्रदेश, अनि त्यसमा पनि तपाईँको रौतहट सबभन्दा बढी रौतहट गौर डुबानमा पर्ने हुन्छ। खास गरी अहिलेदेखि नै यो अहिले 3 तहको सरकार छ, सरकारहरूको तयारी कस्तो देख्नुहुन्छ यो बाढी पहिरोबाट बच्ने जोगिन?
यो बाढी पहिरोमा तपाईँलाई म एउटा एक्ज्याक्ट उदाहरण दिन चाहन्छु। 2050 साल जुन बेला मैले एसएलसी दिएको थिएँ र गौरमा बस्थेँ, त्यतिखेर गौरमा सबभन्दा बढी बाढी आएको टाइम। गौरबाट प्रतिनिधित्व गर्ने नेपालमा एकजना व्यक्ति रहेको प्रधानमन्त्री पनि भइसकेका व्यक्ति हो। उहाँको आफ्नै घरमा पनि 2050 सालमा कमसेकम 3 फिट पानी हुन्थ्यो। भन्दाखेरि आजभन्दा 29 वर्ष पहिला पनि उहाँको घरमा 3 फिट पानी तपाईँको बाढीको पानी आउँथ्यो भने आज पनि त्यही स्थिति छ। भन्दाखेरि जुन व्यक्तिलाई रौतहटको जनताले जिताएर प्रधानमन्त्री बनाए, ऊ प्रधानमन्त्री पनि पहिला भए, त्योभन्दा पहिला मन्त्री भए, पछि गएर प्रधानमन्त्री पनि हुनुभयो, अहिले पनि एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ। उहाँले समेत 30 वर्षको 29-30 वर्षको अवधिमा रौतहटको यो बाढीको समस्या समाधान गर्न सक्नु भएन। भन्दाखेरि समाधान गर्न नसक्ने होइन, टेक्निकली समाधान गर्न मिल्छ, तर यो समस्यालाई समस्याकै रूपमा राख्न चाहन्छन् केही व्यक्तिहरूले। तैपनि अब हाम्रा मधेसका जनता, रौतहटका जनताहरूले त्यो कुरा बुझ्यो भने, परिवर्तन गर्यो भने, नयाँ चेहरालाई जनमत पार्टीले त्यहाँ ल्याउनु भयो भने मात्रै यो कुराहरूको समाधान हुने हो। नभए जुन स्थिति 30 वर्ष पहिला 29 वर्ष पहिला हुन्थ्यो, त्यो समस्या अहिले पनि हुन्छन्, डुमान हुन्छन्, मान्छेहरूलाई क्षति बेहोर्नुपर्ने हुन्छ र त्यो अहिले पनि जारी रहन्छ। यस्ता नेतृत्वहरू राख्यो भने यो समस्याहरूको समाधान कहिले पनि हुने होइन। हजुर, तर यसको समाधान के हो त? त्यसले रोक्न सकिँदैन? रोक्न अहिले तुरुन्तै त सकिँदैन, तर यसलाई प्री प्लानिङ गरेर तपाईँको यो इरिगेसन च्यानलिङहरू, इरिगेसन क्यानलिङहरू बनायो भने यो समस्या समाधान हुने हो। खासमा हामीले एउटा स्टडी पनि गरेका थियौँ। तपाईँको पुरै मधेसमा तपाईँको ठुला 10वटा नदीहरू छ। 10वटा ठुला नदीहरूलाई तपाईँले प्रोपर इरिगेसन सिस्टम गरेर तपाईँको तटबन्ध निर्माण गर्नलाई र यो सबै सिस्टम डेभलप गर्नलाई तपाईँको करिबन प्रति नदी तपाईँको करिब 4 अर्ब रुपियाँको खर्च हो। भन्दाखेरि 10वटा टोटल नदी हो तपाईँको यो मध्य प्रदेशको 8वटा जिल्लामा भन्दाखेरि टोटल 40 अर्ब रुपियाँ खर्च हुने हो। 40 अर्ब रुपियाँ खर्च गर्यो भने यो पुरै यो तपाईँको यो बाढीको समस्याहरूको समाधान गर्न मिल्छ। 40 अर्ब रुपियाँ तपाईँको खासै कुनै ठुलो होइन नेपाल सरकारको लागि। प्रदेश सरकारकै तपाईँको दुई प्रदेशको पनि बजेट यसपालिको हेर्नुभयो भने 42 अर्ब रुपियाँ हो। भन्दाखेरि प्रदेश सरकारको 1 वर्षको बजेटले यो पुरै तपाईँको बाढीको समस्या समाधान गर्न मिल्छ खासमा यो मध्य प्रदेशमा। तर पनि उहाँहरूलाई त गर्ने इच्छा नै छैन, किनभने समस्याकै रूपमा रह्यो भने हरेक वर्ष त्यसैलाई राखेर, त्यसैलाई घोषणामा राखेर भोट लिने काम गर्नुहुन्छ र अहिले चुनावमा पनि त्यही गर्नुहुन्छ भन्ने हो। भन्दाखेरि तुरुन्तै त समस्या समाधान हुँदैन। जनताले आफ्नो राम भरोसे हो होइन, जनताले आफ्नो व्यवस्था आफै गर्नुपर्ने हुन्छ। तरै पनि हामीले के आशावादी छौँ भने अब 5 महिनापछि चुनाव आउँदैछ र यो चुनावमा जनताले हामीलाई जनमत पार्टीलाई लाउडस्पिकर हरन छापमा भोट दिनुभयो भने, परिवर्तन गर्नुभयो भने मात्रै परिवर्तन हुने हो। त्यही भएर जनता आफै पनि परिवर्तन हुनलाई भोटबाट परिवर्तन गर्नुपर्ने हो र यसपालिको चुनावमा उहाँहरूले जनमत पार्टीका उम्मेदवारले जिताउनुहुन्छ अनि मात्रै परिवर्तन हुन्छ र यसमा समाधान हुन्छ भनेर हामीले विश्वास गरेका छौँ। हजुर, हस्, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धन्यवाद। हस्, धन्यवाद। हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो जनमत पार्टीका राष्ट्रिय उपाध्यक्ष इन्जिनियर बसन्त कुशवाहा।